हामी यो क्वेशन नम्बर 4 को घमा के छ त हामीसँग संयुक्त वस्तु कस्तो छ त कुन ज्यामितीय चित्र मिलेर बनेको छ सोली र अर्धगोला हेरौँ है कस्तो ज्यामितीय चित्र सोली र अर्धगोला मिलेर बनेको ठोस वस्तु छ। अब हामीले के पत्ता लगाउने हो भने यो संयुक्त ठोस वस्तुमा तीनवटा कुरा पत्ता लगाउँछौँ। के हो नि एउटा कुरा के पहिलो कुरा के निकाल्ने संयुक्त ठोस वस्तुको आयतन कति भनेर एउटा यो निकाल्छ पहिलो कुरा। अर्को दोस्रो कुरा भनेको के निकाल्ने संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल कति हुन्छ भनेर निकाल्छौँ भने तेस्रो कुरा के निकाल्छौँ संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल कति हुन्छ भनेर निकाल्छौँ। जम्मा कतिवटा कुरा निकाल्ने भयो तीनवटा कुरा है त। सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने यो संयुक्त ठोस वस्तुमा हामीलाई के कुरा दिएको छ जुन कुरा हामी चित्रमा हेर्न सक्छौँ के दिएको छ भाइ बहिनीहरू लेख्दै गर्नु होला। यो 48 सेन्टिमिटरले के जनाउँछ सोलीको ठाडो उचाइ ल सोलीको ठाडो उचाइ जसलाई हामी केले डिनोट गर्छौँ h ले h बराबर कति छ त 48 सेन्टिमिटर। अनि यतापट्टि दिए देख्यो कति सेन्टिमिटर दिएको छ 50 सेन्टिमिटर। यसले के जनाउँछ सोलीको फेरि पुरै ठोस वस्तुको छड्के उचाइ भन्ने होइन पुरैको छड्के उचाइ भन्ने होइन त्यो मिस्टेक हुन्छ त्यो दिएको हुँदैन। बरु उचाइ चाहिँ पुरैको दिन सक्छ थाहा छ नि भाइ बहिनीहरू के दिन सक्छ उचाइ चाहिँ पुरै ठोस वस्तुको दिन सक्छ तर छड्के उचाइ चाहिँ कसको मात्र दिएको हुन्छ जहिले पनि पुराको होइन कसको सोलीको मात्र। त्यसैले लेखौँ त सोलीको छड्के उचाइ जसलाई हामी के जनाउँछौँ एल बराबर कति दिएको छ 50 सेन्टिमिटर। ल हामीलाई यो संयुक्त ठोस वस्तुमा दुईवटा जानकारी दिएको छ। के दिएको रहेछ एउटा सोलीको ठाडो उचाइ र सोलीको छड्के उचाइ। अब निकाल्नु पर्ने के हो त भाइ बहिनीहरू हामीले तीनवटा कुरा निकाल्नु छ। यो संयुक्त ठोस वस्तुको आयतन एउटा वक्र सतहको क्षेत्रफल दुईवटा र पूरा सतहको क्षेत्रफल तीनवटा। अब अहिले हामी ल सुरुमा आयतनको कुरा गरौँ। यो संयुक्त ठोस वस्तुको आयतन अहिले हामी निकाल्न सक्छौँ कि सक्दैन किन सक्दैन मेन कुरा आयतन निकाल्न अथवा क्षेत्रफल निकाल्न हामीलाई के चाहिन्छ त अर्धव्यास चाहिन्छ। दिएको छ यसमा अर्धव्यास छैन भने सबैभन्दा पहिले हामी के निकालौँ त अर्धव्यास निकालौँ। त्यो अर्धव्यास भनेको भाइ बहिनीहरू कमन हुन्छ। हामीले निकाल्ने अर्धव्यास कसको हुन्छ साझा हुन्छ। साझा भनेको सोलीको पनि हो र अर्धगोलाको पनि हो है त। ल त्यो निकाल्ने कसरी त कसरी निकालिन्छ भाइ बहिनीहरू कसरी निकाल्ने ल भनौँ त अर्धव्यास आर निकाल्दा के प्रयोग गर्छौँ हामीले पाइथागोरस साध्यको मद्दतले एउटा सम्बन्ध बनाएका छौँ। कसको सम्बन्ध थाहा छ सोलीमा ठाडो उचाइ छड्के उचाइ र अर्धव्यास यो तीनवटाको सम्बन्ध के हुन्छ भनौँ त भाइ बहिनीहरू L² बराबर
h स्क्वायर प्लस r स्क्वायर हुन्छ। यही हो नि, यो एकदमै महत्त्वपूर्ण सम्बन्ध हो। यो सम्बन्धको प्रयोगबाट आयतन आउने हो र क्षेत्रफल आउने हो र होइन? के आउँछ? कहिले अर्धव्यास आउला, कहिले छड्के उचाइ आउला, कहिले ठाडो उचाइ आउला। तर हरेक अवस्थामा दुईटा मानहरू दिएको हुनुपर्छ। तीनटा मान छन् नि यसमा, एल एस र आर, तीनवटा मान छन् नि भाइ बहिनीहरू। त्यो मध्ये एउटा मान निकाल अथवा थाहा छैन भने दुईटा मान चाहिँ थाहा दिएको हुनु पर्छ। अहिले पनि हेरौँ त, हामीलाई दुईवटा मान थाहा दिएको छ। के थाहा दिएको छ? ठाडो उचाइ र छड्के उचाइ। फेरि यो दुईटा मान थाहा दिएको छैन भने हामी अर्को मान निकाल्न सक्दैनौँ है त। ल अब मान राख्दै जाउँ। एल को मान कति दिएको छ? 50। ल 50 को स्क्वायर बराबर एच को मान हेरौँ त कति दिएको छ? 48 दिएको छ। 48 को स्क्वायर प्लस अर्धव्यास निकाल्ने हो जस्ताको त्यस्तै। अब के गर्ने? यसलाई हल गर्ने, सोल्भ गर्ने। यसको लागि सबैभन्दा पहिले हामी के गर्छौँ? 50 को स्क्वायर छ भने कति लेख्छौँ? यसको ठाउँमा कति आउँछ? 2500। अनि 48 को स्क्वायर 2304 प्लस आर। अब के गर्ने भाइ बहिनीहरू? आर को मान निकाल्नु छ भने त्यसलाई एक्लो पार्ने र यो अङ्कलाई अगाडि ल्याउने, यो सङ्ख्यालाई अगाडि ल्याउँ। ल के हुन्छ? 2500 माइनस 2304 बराबर के हुन्छ? आर स्क्वायर। माइनस गरौँ, 196 बराबर आर स्क्वायर। हामीलाई मान चाहिने आर को हो कि आर स्क्वायर को? यहाँ के को मान आयो? आर स्क्वायर। काम सक्यो त? सक्यो। अब स्क्वायरलाई हटाउने, यो स्क्वायरलाई हटाउने हो भने के गरिन्छ त? 196 को माथि वर्गको चिन्ह राख्नु। कति आउँछ यसको? 14 आयो। ल 14 बराबर आर आयो भने आर भनेको के हो? अर्धव्यास होइन र? अर्धव्यास आर बराबर कति आयो त? 14 सेन्टिमिटर आयो। अब यसलाई हामी त्यसरी तोकेर सोलीको अर्धव्यास अथवा अर्धगोलाको अर्धव्यास भन्दैनौँ। किन भन्दैनौँ त? अर्धव्यास दुवैको के हुन्छ त? एउटै हुन्छ। ल अब हामी पहिलो नम्बरमा के निकाल्नु भाइ बहिनीहरू? यो संयुक्त ठोस वस्तुको आयतन निकाल्छ। त्यही त हो नि। ल पहिलो नम्बरमा के निकाल्छौँ हामी? संयुक्त ठोस वस्तुको आयतन निकाल्छौँ। आयतन बराबर के छ आइडिया? यो संयुक्त ठोस वस्तुको आयतन निकाल्ने आइडिया के हो? सोलीको आयतन प्लस अर्धगोलाको आयतन, दुवैलाई के गरिदिने? प्लस गरिदिने। ल त्यही कुरा हामी यहाँ लेख्छौँ। सोलीको आयतन प्लस अर्धगोलाको आयतन। ल अब चाहियो भाइ बहिनीहरू हामी बराबर लेख्दै जाउँ। सोलीको आयतन निकाल्ने सूत्र के हुन्छ? सोलीको आयतन निकाल्ने सूत्र के हुन्छ? 1/3 पाई आर स्क्वायर एच प्लस अब यो अर्धगोलाको आयतन निकाल्ने सूत्र के हुन्छ? 2/3 पाई आर क्यूब। यो हुन्छ है त। अब यसपछि मान राख्ने
सकिन्छ नि मान राख्न 1/3 यहाँनिर साइन के हो त इन्टु गुड त्यसपछि पाई को मान कति 22/7 फेरि साइन के आउँछ इन्टु आर स्क्वायर आर त भर्खरै निकाल्यौ नि हामी 14 हैन ल 14 आर स्क्वायर भएकाले 14 को पनि के हुनु पर्यो स्क्वायर इन्टु एच भनेको सोलीको उचाइ फेरि छड्के उचाइको मान त भने होइन नि है ल कति छ अरे 48 छ ल एउटा ब्राकेटमा राख्ने प्लस 2/3 इन्टु पाई को मान 22/7 इन्टु आर क्यूब आर भने अर्धमेश कति 14 को क्यूब अब क्याल्कुलेसन गरौँ है भाइ यता कति आउँछ माथि 1 इन्टु 22 इन्टु 14 स्क्वायर इन्टु 48 सबैलाई मल्टिप्लाई गर्दा कति आउँछ हजुर 206976 यति नै हो होल डिवाइडेड बाई 3 इन्टु 7 भनेको 21 प्लस यतातिर 1 2 0 7 3 6 is divided by 21 ल अब डिवाइड गरौँ है 9856 प्लस यतापट्टि 49.33 ल दुवैलाई एड गरौँ 15,605.33 ल सक्यो त अन्तिममा लेखिदिउँ न त therefore सो संयुक्त ठोस वस्तुको आयतन कति रहेछ त भाइबहिनीहरु 15,605.33 सेन्टिमिटर क्यूब रहेछ यसको फाइनल एन्सर गाह्रो रहेछ त आयतन निकाल्न केही गाह्रो छैन है त अब यसपछि आयतन पछि हामीले फेरि के निकाल्ने हो भाइबहिनीहरु वक्र सतहको क्षेत्रफल निकाल्छौं वक्र भने थाहा छ होला नि हेरौँ त वक्र भनेको बाङ्गो भागको क्षेत्रफल निकाल्ने वक्र भने बाङ्गो भाग बेरिएको भाग यसको क्षेत्रफल निकाल्छौं अब हामी देखौँ संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल बराबर ल क्लियर छ यहाँ कसरी निकाल्ने यो संयुक्त ठोस वस्तुको वक्रको क्षेत्रफल वक्र भने बाङ्गो भागको क्षेत्रफल निकाल्न के गर्ने दुवै ठोस वस्तुको वक्र सतहको क्षेत्रफललाई प्लस गरिदिनु ल सोलीको वक्र सतहको क्षेत्रफल प्लस कसको अर्धगोलाको वक्र सतहको क्षेत्रफल दुवैको वक्र सतहको क्षेत्रफललाई प्लस गर्ने हो भने यो संयुक्त ठोस वस्तुको वक्र सतहको क्षेत्रफल प्राप्त हुन्छ पाउँछ ल अब चाहियो यो त एउटा आइडिया लेख्यौं हामीले
फर्मुला चाहियो भाइ बहिनीहरू ल सोलीको वक्रको क्षेत्रफल निकाल्ने सूत्र पाई आर प्लस अर्धगोलाको 2 पाई आर स्क्वायर। गुड। अब मान राख्दै जाने पाईको ठाउँमा कति राख्ने 52 इन्टु अर्ध व्यास 14 एल भने छड्के उचाइ 50 50। गुड। ल प्लस यतापट्टि 2 टाइम्स पाई भने कति इन्टु आर स्क्वायर भनेको 14 को स्क्वायर। ल क्याल्कुलेसन 15,400 डिवाइडेड बाई 7 उतापट्टि 8,624 इज डिवाइडेड बाई 7 कति आउँछ डिवाइड गर्दा 2,200 प्लस यतापट्टि 1,232 बराबर कति आउने 3 4 यति सिआर। अन्तिममा के लेख्ने त देयरफोर सो संयुक्त ठोस वस्तुको कुन भागको क्षेत्रफल आयो वक्र सतहको क्षेत्रफल वक्र सतहको क्षेत्रफल कति रहेछ त क्षेत्रफल 3,432 cm स्क्वायर रहेछ। अब अघि हामीले सुरुमा भनेका थियौँ हामीहरू 3टा कुरा पत्ता लगाउँछौँ भनेका थियौँ। आयतन निकालिसक्यो वक्रको क्षेत्रफल निकालिसक्यो पुरा सतहको क्षेत्रफल निकाल्नु। अब एकछिन हेरौँ यो संयुक्त ठोस वस्तुमा जम्मा कतिवटा सतहहरू छन् 2टा छन्। पुरा सतहको क्षेत्रफल भन्नाले यो 2वटा सतहको क्षेत्रफल हुन्छ। अनि यो 2टा सतहको क्षेत्रफल यी 2टा सतहहरू कस्ता खाले हुन् वक्र हुन् भने त भाइ बहिनीहरू आइसक्यो हामीले निकालिसक्यौँ नि। हो यति बेला यो संयुक्त ठोस वस्तुमा के हुन्छ भने वक्र सतहको क्षेत्रफल भन्नु र पुरा सतहको क्षेत्रफल भन्नु एउटै हुन्छ फरक हुँदैन। त्यसैले अब हामीले यो संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्ने कि ननिकाल्ने निकाल्नु पर्छ र पर्दैन। किन निकाल्नु पर्दैन आइसक्यो नि। अब जस्तै मैले अर्को चित्र देखाएँ संयुक्त ठोस वस्तु हेरौँ त यो कुन कुन ज्यामिति बेलना र स्टोल। अब यो चित्रमा के वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल एउटै होला कि फरक होला भेरी गुड। यसमा के हुन्छ फरक हुन्छ। किन हुन्छ भने वक्र सतह भन्नाले यो भाग सोलीको वक्र र बेलनाको वक्र यो 2टा भागको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ भने पुरा सतह भन्यो भने यो संयुक्त ठोसमा कतिवटा सतहहरू छन् जम्मा 3टा 1 2 3टा। यति बेला हामीले 3वटा सतहको क्षेत्रफललाई प्लस गर्ने। तर यो संयुक्त ठोस वस्तुमा वक्र भनेको बेला यो 2टा भाग आउँछ भने पुरा सतह भनेको बेला पनि यो 2टा भाग नै आउँछ। त्यसैले पुरा सतहको क्षेत्रफल वक्रको भन्दा फरक हुँदैन नहुने भएकाले हामीले निकालिराख्नु पर्दैन। मानौँ परीक्षामा सोध्यो यस्तो संयुक्त ठोस वस्तु दिएर यसको पुरा सतहको क्षेत्रफल निकाल भन्यो भने वक्रलाई जोडिदिने दुईटैको वक्र सतहलाई प्लस गरिदिने एन्सर आउँछ। जस्तै हामीलाई थाहा छ भलिबल थाहा छ नि भलिबल कस्तो ज्यामितीय चित्र हो गोला भेरी गुड अङ्ग्रेजीमा स्फियर भनिन्छ। त्यसमा हामीलाई पुरा सतहको क्षेत्रफल भन्यो अथवा वक्रको भन्यो भने के बुझ्ने हामी
अलग बुझ्ने कि एउटै बुझ्ने? एउटै बुझ्ने हो नि त, है त। ल त्यति नै भयो। अब अर्को क्वेसनमा छ, भन्नु भएन?